खर्साको यात्रा रे प्रत्येक समयको नाक गएर चमक भाइ भनेर हिँडेर कहाँसम्म पुगिन्छ थाहा होइन हाम्रो भत्सेको यात्रा सुरु भइसक्यो। यात्रा आज भत्सेकसम्म हुन्छ, बाटोमा बिस्तार बिस्तार गइन्छ, हेर्दै जानु होला। अचित्रपुडा चाहिँ अगाडि गइसक्यो कि हामी चाहिँ अब बिस्तारै आफ्नै गतिमा गइन्छ। हावा रेलमा गइन्न, अब त्यहाँ बस्नै जाने हो। आज जस्तो के हुन्न जानु हो, ड्रोनमा चार्ज गरिन्छ, ड्रोनमा चार्ज गर्नु हो मेन चिज। भोलि भोलि उडाउनु पर्छ, मैले चार्जर पनि हालेको छु, समस्या छैन हामीलाई। टाउको त अलिक एक्स्ट्रा छोडेको थिएँ, थुप्रोको चार्जर पनि छ मसँग। अहिले चाहिँ बोरागाउँ हो, अब बोरागाउँबाट हामीलाई करिब करिब कति किलोमिटर छ भत्सेक भन्दा चाहिँ त्यही हाराहारी 30-35 किलोमिटर छ होला। 35 किलोमिटर चाहिँ हामी आज हिँड्छौँ। अब अहिले यताबाट चाहिँ हाम्रो लिग्लिकपुर रेस्टुरेन्ट जाने बाटो हो। दवाल चाहिँ पनि हामीलाई अलिक चाहिँ सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भनेर पनि चाहिँ सब्सक्राइब गर्नु होला। यस्तै छ, अब दसैँ पनि सकियो, दुई दिन भइसक्यो, आज 9 गते दसैँको। अब भिडियो चाहिँ अलिक ढिला ढिला आइरहन्छ, त्यसले माइन्ड नगर्नु होला। अब फुर्सद पनि हुनु पऱ्यो, मिल्नु पनि पऱ्यो। हामी गाइज हाम्रो दुईजना साथीहरू चाहिँ धेरै अगाडि नै जस्तै गएको जस्तो हो। चाहिँ आफूबल जाने डिग्लीकोट जाने बाटो हो है। त्यहाँ चाहिँ बवाल गेट हुन्छ, त्यहाँ चाहिँ बवाल हिमाल देखिन्छ। आज चाहिँ छेकिएर छ, हामी चाहिँ डाँडा छेकिन्न होला। त्यो डाँडो कटेर पनि माथि डाँडो हो, त्यो डाँडो कटेर पनि अझै जानु छ। अब यहाँबाट भत्छ कि यहाँबाट 35-30 किलोमिटर छ गाइस। चिसो बढिसक्यो है, जति माथि गयो त्यति चिसो लाग्छ। त्यही भएर वी विल गोइङ भेरी नट भेरी स्लोली, जेन्टली जेन्टली भन्न प्रिफर गरेको छु। है चाहिँ हामी ह्याप्पीबल आइपुग्यो। यो चाहिँ ह्याप्पीबल बजार देखिएको, अस्ति पनि अस्तिको भिडियोमा पनि हेर्नुभयो होला। ह्याप्पीबलको बजार हो यो। यहाँ अगाडि ह्याप्पीबलको बोर्ड देख्न सकिन्छ, अगाडि ह्याप्पीबल लेखेको छ, यहाँ ह्याप्पीबलको बोर्ड छ। यो चाहिँ ह्याप्पीबल वार्ड नम्बर 2 को पालुङडाँड वार्ड नम्बर 2 कार्यालय हो, अगाडि देखियो फुलबारीवाला चाहिँ। अब हामी चाहिँ यो बाटो हुँदै जाने हो, अब गोप्रोमा लाइट कम हुँदै गइसक्यो है। अब चाहिँ हामी ठिक्क ठिक्क स्पिडमा गइन्छ, हाम्रो साथीहरू अगाडि पुगिसक्यो। यो चाहिँ ह्याप्पीबल बजार, अब हामी यहाँ बसिन्न आज। लगाएँ ह्याप्पीबल कट्यो, म तपाईँहरूलाई एकैचोटि हर्मीमा भेट्छु है गाइस। त्यो हामी चाहिँ हर्मी आइपुग्यौँ, यहाँ चाहिँ मास्क किन्ने कुरो भयो, कहाँ पाइन्छ थाहा होइन। ऊ त्यहाँ कस्मेटिक एन्ड फेन्सी पसल त्यहाँ पाइन्छ स्योर द समय हामी पाइला नि सातपल्टा प्लास्टिक एन्ड भाँडा पसल त्यो लाने त तिनीहरू नै गोर्खा के किन्नुस् खाम त खानु अहिले खानु हुन्छ ले ले यहाँबाट निस्क्यो म चित्रे पोहरी हो। यहाँबाट कति हो भन्छ एकभन्दा 30 किलोमिटर छ, 20 किलोमिटर छ गाइस। 20 किलोमिटर कति पऱ्यो हामीलाई? आधा घन्टा 45 मिनट बढीमा कति बज्यो, कति बज्यो होला?
कहाँ साढ़े पाँच पौने छ भयो त हामी साढे छसम्म पुगिन्छ गाइज, 45 भएर त यो चाहिँ चित्रे पोखरी गाइज। अस्ति पनि आइएको थियो यहाँ दाईहरूलाई भेटेको थियो, अब दाईहरू हुने चान्सेस भएन, त्यो चाहिँ अब हाम्रो सामान नै हो, पानी पन्चर जस्तो जस्तै हो। अब यहाँबाट चाहिँ गाइज चिसो हुन्छ होइन, त्यही अनुसार प्रिपेरेसन हुनुपर्छ, लाइट पनि अब बाल्नुपर्ने अवस्थामा लगाइहाल्यो। हामी चाहिँ अर्का भन्ज्याङ छौँ, केही देखे होइन, बवाल भयो छ, हामी आउँदाखेरि चाहिँ ड्रोन सट हानिन्छ मिल्यो भने। गाइसहरू हामी फाइनल्ली भच्चेको आइसक्यो, भर्खर भच्चेको बोर्ड कटियो, करिब करिब साढे छ भयो, यहाँ चाहिँ अब भच्चेक अजिरकोट गाउँपालिकाको कार्यालय भच्चेकमा आइपुग्यो, त्यो चाहिँ भच्चेक बजार सुरु भयो अब यहाँबाट, हामीलाई थाहा होइन अब कहाँनिर हो, अब हिँड्नु होइन यहाँ सोध्ने, अब सोध्ने हो सोध्ने। हेलो दाइ, ए अपुने माइला दाईको घर होइन, के अरे होटल अनि कता यहाँबाट भित्र जाने हो, त्यो चोकै घर हो, त्यो बाटो जाने नपुग्दैको अगाडि, ए हस् सुनापट्टिको हो, त्यही हो पहिला बस्दैन हामी त्यहीँ हो। गाइडहरू हामी अपुने माइला दाईकोमा जाँदैछौँ, कहाँनिर हो बरु कहाँ हो, कहाँ त पर्छ गयो पर्छ यहाँबाट, यो हो कि यस्तो लाग्यो होइन, ए अच्छा अच्छा, मेरो मोबाइलको तिमीसँग त मेरो मोबाइल तिमीसँग त 142 सेल नम्बर फोन आइरहेको छ, फोन त गयो। हेलो दाइ, तपाईँको होटल कहाँनिर हो, लोकनाथ अङ्कलले फोन गर्नु थियो नि, चौकी अगाडिको सत्कार भन्ने उतापट्टि हो, चौकी अगाडि तपाईँको होटल चाहिँ भित्रपट्टि होइन र, ए अँ ठ्याक्कै चौकी चौकी अगाडि गयो भने त्यो टर्निङ घुम्दै कि नघुम्दै, चौकी अगाडि टर्निङ घुम्नु पऱ्यो कि परेन, चौकी अगाडि सत्कार हेर्नु, त्यो हिरा होटल र सत्कार होटल भन्नेसँगै छ, ए हस् हस् चौकी अगाडि हेर लक्ष्मी हेयर कटिङ सैलन टु यहाँ साकार, अनि कहाँ पार्किङ गाडी छ त नि, टु यही हो साकार, यस्तो जाम त जाम चौकीभित्र, अलि अगाडि गर्नु थोरै अगाडि गर्नु, हामी होटल खोज्दैन काम गर्छ थाहा होइन, सत्तार होटल देख्यो यहीँ हो कि जस्तो लागेर हेर डेन्जर चेन्ज गर्नु पर्ने छ, लगाइयो म त कहाँनिर आइयो, दुइटा सँगै छ भन्नुभएको थियो यही होला, दुइटा होटल सँगै छ भन्नुभएको थियो, होइन सत्कार यही हो भन्नु, सत्कारै हो
सुन्न अपुन माइला दाइले भन्नुभयो है यो चारजनालाई हो पार्किङ कता होला कि हजुर केही हुन्न नि त सब पार्किङ त्यही हो चौकीपट्टि हाल्ने चौकीपट्टि साइडमा लाग्ने केही छोप्नुपर्छ लाग्छ नि त झोला राखेर जाऊ नि त अब किन झोला जान्छ ल दुईजना गएर मिलाएर राखेर आयो भइहाल्यो नि ल टुटेर ल ल Meanwhile ये त दिर भयो ओए यसरी नै माथिपट्टि हाल त्यो स्कुटीको अगाडिपट्टि हुन्छ हुन्छ त्यहाँनिर अलि फरकिलो छ पछाडि फर्क न सिधै हाल्न सिधै माथि नै फर्का किन तल फर्काउनु पर्यो ओए अलि च्यापेर राख्न यता च्याप्न यहाँ स्कुटी हिँड्न अगाडि समझ्यौ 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 न च्यापेर राख है च्यापेर लक होला नि लक रहन्छ अझै अगाडि लैजा ब्रेक नसमय ढकल न ब्रेक समार सक सगरमाथा चढेर आयो साथीहरू अनि सगरमाथाको टुप्पा आइपुगे हाम्रो दाई चाहिँ होटेलवाला दाई हजुरको नाम चाहिँ के हो हजुरको नाम चाहिँ प्रेम चतुर्थबाट आउँदै छन् पनि गरिरहेको छ A few moments later. म्यागी पोखरी जाने सपिङ गर्दैछ मलाई भोलि बिहानदेखि बेलुकाको लागि चाहिँ खानाको लागि One hour later. हेर हाम्रो खाना आइसक्यो हाम्रो खाना खाइन्छ रमाइलो गरिन्छ यता तिनजना छन् यता देखिन चुपिस खाना आइसक्यो अब खाना खाइयो गाइजहरू ड्याङ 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 खाना खाइन्छ अनि ड्याङ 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 धुइन्छ कस्तो लागिरहेको ल खाना कस्तो आफ्नो के खाएकै छैन तिमीले मिलाउँदै रहेछ टोपी मिलाऊ चिसो छ